सुन्दर प्रकृति र जीवन धान्न सक्ने अद्भुत क्षमताको कारण पृथ्वी यो ब्रह्माण्डको एकमात्र सुन्दर ठाउँ रहेछ। तर अफसोस, सिन्धुपाल्चोक जिल्लाको हकमा भने त्यसो हुन सकेन। प्रकृतिको क्रूर व्यवहारले सिन्धुपाल्चोक मेलम्चीको जनतालाई विचित्त बनाएको घटनाले स्तब्ध भएका छौँ। अति आवश्यक खाद्यान्न सहित समाजसेवी रञ्जिता गुरुङ सहितको हाम्रो टिम आज सिन्धुपाल्चोक जाँदैछौँ। नमस्कार, भोइस एन्ड पी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। यतिखेर म मेलम्ची मा आइपुगिसकेको छु। तपाईँहरू विभिन्न सामाजिक सञ्जालबाट अवगत नै हुनुहुन्छ, असारको पहिलो सुरुवातदेखि नै यहाँनिर भारी बर्सातको कारणले गर्दा, यो एरियामा आएको बाढी पहिरोको कारणले गर्दा यहाँ धेरै धनजनको क्षति हुन पुगेको छ र त्यहाँ क्षतिमा पर्नुभएको मानिसहरूलाई खाद्यान्न वितरण गर्नको लागि समाजसेवी रञ्जिता गुरुङ सहितको हाम्रो टिम यो ठाउँमा आइपुगिसकेको छ र तपाईँहरूले यता दृश्यमा हेर्न सक्नुहुनेछ। र हामी केही समय अहिले एकछिन त्यहाँ पर गएर त्यहाँको सम्पूर्ण दृश्यहरू पनि अवलोकन गर्नेछौँ र बाँकी सम्पूर्ण यहाँको विवरणहरू तपाईँहरू विभिन्न सामाजिक सञ्जालबाट त अवगत नै हुनुहुन्छ, हेरिरहनु भएको छ, देखिरहनु भएको छ र प्रत्यक्ष रूपमा नै यहाँको तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। पूर्ण रूपमा चाहिँ यहाँनिर घरहरू, ठुलो ठुलो घरहरू चाहिँ त्यो बाढीको कारणले गर्दाखेरि पूर्ण रूपमा ध्वस्त भएको कुराहरू तपाईँले देखिरहनु भएको छ र हामी यहाँको सम्पूर्ण विवरणहरू प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोला भोइसिङ। घर पनि पुरै डुबान पर्छ कि लिएर गएर माथि मम्मीलाई देऊ न। हामी अहिले मेलम्ची बजारबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हुन त प्राकृतिक तथा मानव सृजित दुवै प्रकारका विपद तथा मानवीय सहयोग आवश्यक पर्ने अवस्थाहरूमा काम गर्नमा या भनौँ उद्धार गरी सम्पूर्ण व्यवस्थापन गर्नमा नेपाली सेना, नेपाल प्रहरी र सशक्त प्रहरीको लामो इतिहास छ। जब जब आपत आइपर्छ तब तब त्यस विपदबाट प्रभावित स्थानहरूमा परिवार र बालबालिकाको जीवन रक्षाको लागि सेना प्रहरी सदैव तत्पर रहन्छन्। यो भिडियो मार्फत उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। चा।
यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ नेपाल सैनिकको पुरै टिम चाहिँ यहाँनिर भएको जो विपदमा पर्नुभएको व्यक्तिहरूको उद्धारको लागि दिनरात अहोरात्र खटिरहनु भएको छ। अवस्था यति धेरै नाजुक छ यो ठाउँको, यो ठाउँ पुरै हिँड्दाखेरि पनि एकदम दलदल भाँसिङ लागेको देखिन्छ। विरम्ची बजारको दृश्य तपाईँले देखिरहनु भएको छ। मेलम्ची र इन्द्रावती नदीमा आएको भीषण बाढीले 170 जनाको हारहारीमा बेपत्ता भएका छन्। मेलम्ची खानेपानीको ड्याममा समेत क्षति गरेको तिम्बु बजार, चनौते बजार, तालामारङ बजार, मेलम्ची बजार, याङ्ग्री क्षत विच्छेद बनाएको छ। यसै गरी नाकोते पुल, तिम्बु पुल, फट्टे पुल, मेलम्ची पुल, बाहुनेपाटी पुल सम्पूर्ण बगाएको छ। नदी किनाराका सम्पूर्ण संरचना ध्वस्त बनाएर अरबौँको क्षति पुर्याएको छ। तपाईँ घर चाहिँ अलि परस आमा अलि पर त्यहाँसम्म चाहिँ क्षति अलि भएको छैन, तर अझै डर लाग्दो नै छ कि त्यो डर लाग्दो छ है, डर लाग्दो छ बस्नको लागि अझै बस्नु हुने जस्तो अझै पनि छैन, डर लाग्दै छ। यो त नसोचेको कुराहरू भयो है, यो मेलम्ची बजार यस्तो हुन्छ भन्ने कहीँ सोचेको थिएन, अब पुर्खैले जाने थिएँ नि यस्तो हुन्छ भन्ने। त्यही त है, सबैजना त्रसित हुनुहुन्छ यो एरियाको मान्छेहरू है, यो एरियाको मान्छे अझ निषेज भएको छैन, अझै भएको छैन, भएको छैन हुन चाहिँ जरुरी छ, किनभने यो एकदम अब सधैँभरि यस्तो रिक्स लिएर त बस्न सकिन्न नि त है, जरुरी छ। कहिले सामान खान नि पाएको छैन, बस्न पाएको छैन, ओर्ने हो छ नि कहाँ, अब सारा संसार बेचेर एउटा घडेरी किनेर घर बनाएको थियो, अनि त्यो एउटा घडेरीको पनि खोलाले लगो, यो नजानेको कुरा लगो, साह्रै नै पीडित भइया छ। त्यही त है, अनि हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ थाहा भयो कि, बेलुका आएको हो कि कतिखेर आएको? यो बेलुका नै आएको, राति नै हो है, यो थाहा नै नभएको कुरो पर्यो। हजुर हजुर हजुर, अनि अब खानु कहाँ, बस्नु कहाँ, गएर बस्ने ठाउँ छैन, खाने कुरा छैन, ए बालबच्चा जोगिएकालाई त्यसलाई के खुवाउनु, हो एकदम गाह्रो अवस्था छ है। सम्बन्धित निकायमा तपाईँहरूको कुरा पुगेको होस् है आमा, पक्कै पनि अब कुरो यही हो। हस् हस् धन्यवाद आमा। योभन्दा माथि आउँछ अझै, हजुर यहीँको हुनुहुन्छ, हजुरको घर चाहिँ ए त्यतातिर चाहिँ क्षति भएको छैन, हाने छ है, ए अलिक कम भएको आज चाहिँ, अझै बढी भयो है धेरै। यहाँनिर त हामीले अब न्युजमा सुनेको छौँ 100 बढी घरहरू चाहिँ डुबानमा परेको छ, हो परेछ धेरै मान्छेहरू पनि मृत्यु, मान्छे चाहिँ मानव क्षति भएको, मानव क्षति चाहिँ भएको छैन है हाम्रो यहाँ चाहिँ है, यो मिलम्ची बजारमा चाहिँ मानव यो मासिक चाहिँ कति भयो हाम्रो थाहा भएन, हजुर है त्यो चाहिँ हाम्रो एकदिन थाहा भएन, हाम्रो यहीँको चाहिँ यहाँनिर उद्धारको लागि टिमहरू पनि खटिरहनु भएको रहेछ रात दिन है, यो त नसोचेको विपत्ति हो नि, यस्तो बजारको ठाउँमा यसरी यो नसोचेको विपत्ति हो है, कल्पनै कहिले गरेको थिएन यो हो है। अनि यहाँनिर स्थानीय सरकारहरूले भनौँ कस्तो किसिमको सहयोगहरू गर्दै आउनु भएको छ होइन, उहाँले सक्दो गर्नुभएको छ है, उहाँले मात्र नभएर आउँछ किनभने यो विपदको अवस्थामा गर्नु पनि पर्यो है।
अझै अब झरी पऱ्यो भने त पर्ने सम्भावना थुप्रै छ है। यो त कति तल छ हौ, कति तल थियो भने त यो धेरै उठेर आएको, यो धेरै पर थियो क्या हो, यो धेरै पर थियो, त्यो उताको त्यो अरे पानी बगिरहेको थियो नि, हजुर हजुर हो, खोला त्यहाँ थियो, खोला त्यहाँबाट थियो होला, यो त अहिले कति कति फिट उचाइ आयो, कति हो घर 200 फिट आयो होला, 200 फिट आयो, गाडी विज्ञहरूको भनाइलाई आधार मान्ने हो भने बाढी पहिरो र भूकम्प जस्ता प्राकृतिक प्रकोपबाट नेपाल उच्च जोखिममा छ। भन्छन् नि प्राकृतिक प्रकोप बाजा बजाएर आउँदैन र कुनै स्थान र क्षेत्र तोकेर आउँदैन। नेपालमा वर्षायाम सुरु हुनु पूर्व नै विभिन्न ठाउँमा धनजनको क्षति हुने गरी बाढी पहिरोले नराम्रोसँग भौतिक संरचना भत्काएका छन्। ठूलो मानवीय जीवनमा हताशपूर्ण परिस्थितिको सृजना गरेको छ। वर्षौनी यस्तो घटना हुनुमा प्राकृतिक स्रोतको अत्याधिक दोहनको कारण एकातिर प्राकृतिक स्रोतको सङ्कट निम्त्याएको छ भने अर्कोतिर वातावरण प्रदूषण पनि गरिरहेको छ। बढ्दो जनसङ्ख्या र सँगसँगै बढेको औद्योगिकरण, सहरीकरण, ऊर्जा र यातायात साधनको अत्याधिक प्रयोग, वन विनाश र वातावरणीय दृष्टिकोणले गैर जिम्मेवार सुविधाभोगी जीवनशैलीले बढाएको प्रदूषणले जलवायु परिवर्तनमा मुख्य भूमिका खेलेको छ, जसले गर्दा वर्षौनी बाढी पहिरोको आम सर्वसाधारणले सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायमा विलयमा ध्यान आकर्षण होस्, दिगो समाधानको लागि पहल कदमी अघि बढोस्।